अनि त्यही फ्यु मोर एक्जाम्पल्सहरु हामी कन्टिन्यू गर्छौं। अस्ति हामीले दुईटा गरेको थियौं है, एक्जाम्पल 2 सम्म गरेको थियौं हैन? आज चाहिँ हामी एक्जाम्पल 3 गर्छौं। Design a PDA for language L equals to a to the power n followed by b to the power twice n such that n is greater than 0. ल हामीसँग चाहिँ ल्याङ्ग्वेज चाहिँ कस्तो छ भने इट जेनेरेट स्ट्रिङ्स द्याट सच द्याट ए बाट स्टार्ट हुन्छ बी मा गएर एन्ड हुन्छ। तर के छ त नम्बर अफ ए भन्दा चाहिँ नम्बर अफ बी चाहिँ के हुन्छ त ट्वाइस हुन्छ। बोथको पावर सेम छ एन भनेर छ। सो एन चाहिँ ग्रेटर देन 0 हुन्छ भनेर भनेको छ भनेपछि मिनिमम एन को भ्यालु विल बी इक्वल टु 1। सो त्यो हुने हो भने यसले जेनेरेट गर्ने सबैभन्दा सानो स्ट्रिङ भनेको चाहिँ के हुने भयो त डब्लु चाहिँ के जेनेरेट हुन्छ त ए फलोड बाई दुईटा बी। जब हामीले पावर चाहिँ एन इक्वल्स टु 1 लिन्छौँ भने एन इक्वल्स टु 2 लियौँ भने दुईटा ए फलोड बाई चारवटा बी एन्ड दिस विल बी द प्याटर्न है। अब यसको लागि चाहिँ हामीले पिडिए बनाउनु पर्यो भनेदेखि चाहिँ अब पिडिएमा चाहिँ हाम्रो दुईटा अपरेसन हुन्छ भनेको थियौँ हामीले अहिलेसम्म पिडिए को डिजाइन बनाउँदाखेरि चाहिँ मुभ अफ पिडिएमा चाहिँ के भएको छ त भन्दाखेरि हामीले के कुरालाई कन्सिडर गरेका छौँ। करेन्टली हामी एउटा स्टेटमा हुँदाखेरि कुनै एउटा इनपुट रिड गर्ने बेलामा टप अफ द स्ट्याकमा के सिम्बल छ त्यसको आधारमा हामी के गर्छौँ स्टेट ट्रान्जिसन गर्छौँ र या त त्यो स्ट्याकमा भएको सिम्बललाई हामी पप गर्छौँ या चाहिँ भने के गर्छौँ त अहिले भर्खरै करेन्टली हामीले इनपुट टेपबाट रिड गरिरहेको सिम्बललाई पुश गर्छौँ हैन। पुश गर्ने अपरेसनमा चाहिँ के हुन्छ त इनपुट टेपमा भएको सिम्बललाई लगेर स्ट्याकभित्र हालिन्छ। पप अपरेसनमा चाहिँ के हुन्छ अलरेडी स्ट्याकमा भएको सिम्बललाई चाहिँ स्ट्याकबाट बाहिर निकालिन्छ हो। त्यो सँगसँगै पिडिएमा चाहिँ अर्को पनि एउटा त्यसको फिचर चाहिँ के छ त भन्दाखेरि कुनै पनि समयमा हामीले के गर्न सक्छौँ भने करेन्टली टप अफ द स्ट्याकमा जे सिम्बल भए पनि इनपुट टेपबाट जुनसुकै सिम्बल रिड गरे पनि के गर्न सकिन्छ भन्दाखेरि एउटा स्टेटबाट अर्को स्टेटमा ट्रान्जिट गर्न सकिन्छ विदाउट पर्फर्मिङ द पप अर पुश अपरेसन है। सिम्पली स्टेट ट्रान्जिसन मात्रै गर्छु म पुश अपरेसन या पप अपरेसन गर्दिनँ भनेर पनि भन्न चाहिँ पाइन्छ। सो पिडिएमा चाहिँ त्यो एउटा एक्स्ट्रा फङ्सनालिटी पनि त्यो के छ त भन्दाखेरि करेन्टली इनपुट टेपबाट त्यसको लागि सिम्बल चाहिँ कुनै रिड हुनै पर्यो हैन। ट्रान्जिसन हुनको लागि चाहिँ के हुनु पर्यो त इनपुट टेपबाट सिम्बल चाहिँ रिड भएकै हुन पर्यो। तर के हुने भयो त भन्दाखेरि करेन्टली कुनै एउटा स्टेटमा बसेर इनपुट टेपबाट सिम्बल रिड गरेर चाहिँ स्टेट चाहिँ ट्रान्जिट हुन पाइन्छ तर पुश या पप अपरेसन नगरे पनि हुन्छ है। त्यस्तो खालको बिहेभियर पनि पिडिएले पठाउन चाहिँ सक्छ। त्यस्तो खालको बिहेभियरलाई चाहिँ हामीले डिटर्मिनिस्टिक बिहेभियर भन्छौँ हैन। जस्तै डिएफएमा हामीले फाइनल स्टेट अटोमाटाको दुईटा टाइप मध्ये एउटालाई चाहिँ डिएफए एउटालाई चाहिँ एनएफए किन भनेको थियौँ भन्दाखेरि डिएफएमा चाहिँ के हुन्थ्यो त एउटा कुनै पनि स्टेटमा बसेर एउटा इनपुट रिड गरी भ्याउँदाखेरि चाहिँ एक्ज्याक्टली यही स्टेटमा ट्रान्जिट हुन्छ भनेर हामी भन्न सक्थ्यौँ। त्यो भएको कारणले गर्दा त्यसलाई हामीले डिटर्मिनिस्टिक भन्यौँ भने एनएफए को केसमा चाहिँ एउटा करेन्टली एउटा स्टेटमा बसेर एउटा इनपुट रिड गर्दाखेरि चाहिँ अ नम्बर अफ स्टेटमा जाने भएको कारणले गर्दा ठ्याक्कै यो स्टेटमा ट्रान्जिट हुन्छ भनेर हामी भन्न सक्दैनौँ थियो। देयरफोर त्यसलाई हामीले नन डिटर्मिनिस्टिक बिहेभियर भन्यौँ। यहाँनिर पिडिएको हकमा चाहिँ कुनै एउटा स्टेटमा बसेर एउटा इनपुट रिड गर्दा ठ्याक्कै एउटा मात्रै स्टेटमा यही स्टेटमा जान्छ भनेर हामी भन्न सक्छौँ भने त्यसलाई डिटर्मिनिस्टिक पिडिए भनिन्छ। सो अहिले पनि चाहे त्यसले पुश अपरेसन नगरोस् पप अपरेसन पनि नगरे पनि एटलिस्ट स्टेट चाहिँ ट्रान्जिट गरेको छ भनेदेखि त्यसलाई त्यस्तो खालको बिहेभियर एक्जिबिट गर्ने पिडिएलाई चाहिँ हामीले डिटर्मिनिस्टिक पिडिए भनेर भन्छौँ। सो पिडिएको डिजाइन गर्ने बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ स्ट्रिङको नेचर हेरेर हैन त्यो स्ट्रिङलाई चाहिँ मसिनमा एक्सेप्ट गराउनको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दा कुनै एउटा पर्टिकुलर स्टेटमा बसेर चाहिँ हामीले स्टेट एउटा इनपुट रिड गर्दाखेरि चाहिँ स्टेट ट्रान्जिट मात्रै गर्ने तर पुश या पप अपरेसन चाहिँ नगर्ने भन्ने खालको डिसिजन पनि हामी लिन सक्छौँ है। सो अहिलेको केसमा चाहिँ त्यस्तै खालको डिजाइन एउटा चाहिँ मैले गर्दैछु है।
सो अब यहाँ इनपुटमा चाहिँ तिमीले कस्तो खालको प्याटर्न देख्छौ त भन्दाखेरि नम्बर अफ ए चाहिँ नम्बर अफ बी भन्दा त आधा छ ठ्याक्कै होइन। सो यसलाई चाहिँ प्रोसेस गराउँदाखेरि अब हाम्रो त स्ट्रिङ चाहिँ प्रोसेस भयो अथवा एक्सेप्ट भयो भन्नको लागि त हामीसँग दुईटा अप्सन छ। एउटा भनेको या त यो सबै तिनटै अब मानौँ यदि फर्स्टको इनपुट हो भनेदेखि यो तिनटा लास्टको बी पढेर भ्याउँदाखेरि हामीले के भनेको छ, या त हाम्रो पिडिएफ फाइनल स्टेटमा पुग्या हुनु पर्यो, या चाहिँ भनेदेखि मेरो स्ट्याक कम्प्लिटली खाली भएको हुनु पर्यो। सो अब मैले चाहिँ स्ट्याकलाई कम्प्लिटली खाली गर्नु पर्ने छ भनेदेखि अब हामीले त अगाडि हेरेको पुश या पप अपरेसन हो। सो अब अगाडिकै कन्सेप्ट लगाएर चाहिँ फरक दुईटा सिम्बलले चाहिँ एकअर्कालाई पप गर्छ भनेर गराउनु छ भनेदेखि अब यसमा के हुनसक्छ त, नर्मली पहिला ए आउँछ, त्यो स्ट्याकमा गएर पुश हुन्छ होइन। त्यसपछि बी आयो, डिफ्रेन्ट सिम्बल आछ भने पप अपरेसन गर्ने भनेर हामीले भन्यौँ भनेदेखि ए चाहिँ फेरि पप आउट हुने भयो, स्ट्याक फेरि खाली हुने भयो भने फेरि लास्ट सिम्बल आउँदाखेरि त बेला पुस गऱ्यौँ भनेदेखि पनि के हुने भयो त, तिम्रो स्ट्याक त कम्प्लिटली खाली नहुने भयो भने पप गर्नको लागि त पहिला यहाँ अलरेडी सिम्बल छ भने पो पप हुन्छ, यतिकै त पप गर्न त मिल्दैन। भनेपछि अल्टिमेटली मेरो चाहिँ स्ट्याकमा चाहिँ के हुने भयो त, एउटा सिम्बल त बाँकी नै रहने भयो। अब हामीले अगाडिदेखि डिजाइनमा के गरिरहेछौँ भन्दाखेरि स्ट्याकलाई कम्प्लिटली खाली गरेर अनि तिम्रो पिडिएलाई पनि फाइनल स्टेटमा हामीले पुऱ्याइरहेको छौँ। सो मेरो अब्जेक्टिभ चाहिँ अब स्ट्याकलाई कम्प्लिटली खाली गर्नु हो भनेदेखि चाहिँ अब म के लजिक लगाउँछु त भन्दाखेरि इनिसियली म जुन मेरो कुनै एउटा स्टेट छ अरे, म इनिसियल स्टेट मेरो क्यू नट छ अरे र सुरुमा त मेरो के हुन्छ, स्ट्याक त कम्प्लिटली खाली नै हुन्छ भने यो सिचुएसन छ भने, स्ट्याक कम्प्लिटली खाली भएको सिचुएसन छ भने पहिलो सिम्बल चाहे जे हाम्रो ए नै आउने भयो होइन। यो त हाम्रो प्याटर्न अनुसार त सुरुमा ए नै आउँछ भनेको छ भने यो केसमा चाहिँ म के गरिदिन्छु, पुश अपरेसन पर्फर्म गरिदिन्छु, ठिक छ। र यसमा चाहिँ म स्टेट चाहिँ ट्रान्जिट गर्छु र पुश अपरेसन पर्फर्म गर्छु भन्यो भने यो स्टेटबाट हामी कहाँ जाने भयो, यो स्टेटमा पुग्ने भयो हो, पहिलो सिम्बल पुश हुने भयो। एउटा ट्रान्जिसन म यो बनाउँछु। अर्को चाहिँ के बनाउँछु भने अब अहिले पो मसँग एउटा ए र दुईटा बी छ, तर हुन के सक्छ दुईटा ए चारवटा ए पनि हुनसक्छ भन्यो भनेदेखि चाहिँ मैले अहिले म कहाँ पुगिसकेँ, Q1 भन्ने स्टेटमा म पुगिसकेँ। मेरो टप अफ द स्ट्याकमा ए छ र मैले इनपुट टेपबाट अर्को ए पढेँ भनेदेखि चाहिँ यो बेलामा चाहिँ सेम सिम्बल हो, म पुस नै गर्छु। अगाडिदेखि हामीले त्यही कन्सेप्ट लगाएको थियो होइन। सो स्टेट चाहिँ म Q1 मै जान्छु र एलाई पुस गरिदिन्छु। अब यहाँ 4 वटा ए आए पनि 10 वटा ए आए पनि के हुने भयो, एउटा ट्रान्जिसनले के गराइदिन्छ त, टप अफ स्ट्याकमा अलरेडी ए छ भनेदेखि चाहिँ पुस गराइदिने भयो। अब यति भएपछि यो दुईटा ट्रान्जिसन फङ्सनले के गर्छ त, ए को सङ्ख्या जतिवटा छ हाम्रो स्ट्रिङमा त्यो सबैलाई तिम्रो स्ट्याकभित्र पुस गराइदिन्छ होइन। भने अब त्यसपछि जब बी इन्काउन्टर हुन्छ भने हामी के गर्छौँ त भन्दा, यो केसको लागि गर्दैछु है म, हामी के गर्छौँ भने अहिले त हामी के छौँ त, यो इनपुटको लागि हो भने हामीले पहिला यो एउटा ट्रान्जिसन युज गरिसक्यौँ, पुस गरिसक्यौँ। अब हामी कहाँ छौँ, डेफिनेटली Q1 मा छौँ। टप अफ द स्ट्याकमा मेरो ए छ र इनपुट टेपबाट चाहिँ मैले अब बी रिड गरेँ भनेदेखि चाहिँ म के गर्छु त भन्दाखेरि Q2 भन्ने स्टेटमा जान्छु, तर न त म पुस अपरेसन गर्छु न त म पप अपरेसन नै गर्छु। सो मेरो चाहिँ स्ट्याकमा चाहिँ अहिले अघिको सिम्बल जे थियो त्यही सिम्बल नै बस्ने भयो। भनेको तिम्रो दुईटा ए छिराएको छौ भने यहाँ दुईटा ए नै बस्ने भयो, एउटा मात्रै ए छिराएको छ भने यहाँ एउटा ए मात्रै बस्ने भयो है, बुझिन्छ। यसले के गर्यो त हामीले भन्दाखेरि Q1 भन्ने स्टेटमा टप अफ द स्ट्याकमा ए छ र बी रिड गर्यो भने स्टेट मात्रै ट्रान्जिट गर्यो, नो पुश अर पप अपरेसन। सिम्पली के मात्रै भयो त, नो पुश अर पप अपरेसन, ओन्ली स्टेट मात्रै ट्रान्जिसन भयो। यो स्टेपले हामीले त्यो गर्यौँ। यो गर्दा के भयो त भन्दाखेरि अब हाम्रो स्ट्याकमा चाहिँ स्टिल कन्डिसन यही हुने भयो, ठिक छ। तर स्टेट चाहिँ अब के भयो त, अघि हामी यहाँनिर Q0 भन्ने स्टेटमा थियौँ, यो सिचुएसन आइपर्दा हामी Q1 भन्ने स्टेटमा गयौँ, यो सिचुएसन हुँदा हामी Q2 भन्ने स्टेटमा पुगिसक्यौँ, तर स्ट्याकमा अझै पनि एउटै ए भन्ने सिम्बल नै छ, ठिक छ। अब इनपुट टेपको के भइसक्यो, दुईटा सिम्बल रिड भइसक्यो भने अब नेक्स्ट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब यो सिचुएसन हो भने म Q2 भन्ने स्टेटमा छु, मेरो टप अफ द स्ट्याकमा ए छ र बी आयो भने चाहिँ यो बेलामा चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ स्टेट फेरि Q1 मा फर्किन्छु, तर के गरिदिन्छु त, सिम्बल चाहिने म पप आउट गरिदिन्छु। यो गर्यो भने के हुने भयो त, अब ब्याक टु
स्ट्याक मेरो फेरि खाली हुने भयो, तर म स्टेट चाहिँ कहाँ हुने भयो त Q1 भन्ने स्टेटमा हुने भयो। ठिक छ। अब नेक्स्ट ट्रान्जिसन फङ्सन चाहिँ मैले के बनाउन सक्छु त भने यति भएपछि मेरो स्ट्याक खाली भयो। अब हामी त मात्र के गरे पुग्छ त Q1 भन्ने स्टेटमा अब मेरो टप अफ द स्ट्याक यसरी खाली भइसकेको छ र मेरो इनपुट टेप पनि सकिसकेको छ। अब यतापट्टि त इम्टी नै बस्ने हो, इम्टी रिड गरेको छ भने चाहिँ अब म के गर्छु त फाइनल स्टेटमा चाहिँ नि गइदिन्छु है। र फाइनल्ली म अब फाइनल स्टेटमा पुगिसकेँ। स्टिल मेरो स्ट्याक पनि खाली छ, टप अफ द अनि इनपुट टेप पनि खाली छ भनेदेखि चाहिँ म फाइनल स्टेटमै बस्छु। न त पुश अपरेसन हुन्छ न त पप अपरेसन हुन्छ भने यसरी चाहिँ हाम्रो के हुने भयो स्ट्याक पनि कम्प्लिटली खाली हुने भयो, फाइनल स्टेटमा नि पुगिने भयो। अब यो इनपुटको लागि यसरी काम गर्यो। अब दुईटा इनपुट छ भने अब सेकेन्ड खालको इनपुट छ भने यसले कसरी काम गर्छ त हेरौँ त। अब मानौँ मेरो W भनेको चाहिँ यो हो भनेदेखि के हुने भयो, इनिसियल्ली हाम्रो स्ट्याक यसरी कम्प्लिटली खाली हुन्छ, Q नट स्टेटमा हुन्छौँ हामी। त्यसपछि के हुन्छ हेर त, यो ट्रान्जिसन फङ्सन युज गरेर करेन्टली Q नटमा छौँ हामी, स्ट्याक कम्प्लिटली खाली छ। इनपुट टेपबाट पहिलो सिम्बल A रिड गर्यो भने हामी के गर्छौँ Q1 भन्ने स्टेटमा जान्छौँ र स्ट्याकमा चाहिँ नि A लाई पुश गरिदिन्छौँ। ठिक छ। अब हामी Q1 भन्ने स्टेटमा छौँ, टप अफ द स्ट्याकमा A भन्ने इनपुट छ र अब नेक्स्ट इनपुट चाहिँ इनपुट टेपबाट हामीले फेरि पनि A पढ्यौँ भने हामी के गर्छौँ Q1 मै बस्छौँ र नयाँ सिम्बललाई पनि स्ट्याकभित्र पुश गरिदिन्छौँ हो। अब यो सिचुएसनमा छौँ हामी, Q1 भन्ने स्टेटमा छौँ, टप अफ द स्ट्याकमा A छ र इनपुट टेपबाट B रिड गर्यौँ भने चाहिँ अब हामी के गर्नु पर्दो रहेछ त Q2 भन्ने स्टेटमा ट्रान्जिट गर्ने, तर न त पुश गर्ने न त पप नै गर्ने हो। अब नेक्स्ट Q2 भन्ने स्टेटमा छौँ हामी, टप अफ द स्ट्याकमा A छ र इनपुट टेपबाट चाहिँ नि B रिड गर्यौँ भने चाहिँ यो केसमा चाहिँ के गर्ने त स्टेट फेरि Q1 मा फर्किने, तर सबैभन्दा माथिको एउटा सिम्बललाई पप गरिदिने। सो एउटा A पप भयो। अब फेरि कहाँ छौँ हेर त हामी, कुन सिचुएसनमा छौँ, Q1 भन्ने स्टेटमा टप अफ द स्ट्याकमा A हुँदा B रिड गर्नुपर्ने छ। त्यो भने फेरि हामीलाई केले दिन्छ Q3 ट्रान्जिसनले दिन्छ हो। Q1 भन्ने स्टेटमा छौँ, टप अफ द स्ट्याकमा A छ र इनपुट टेपबाट चाहिँ B रिड गरेको छ भने हामी कहाँ जाने Q2 मा जाने, तर न त पुश गर्ने न त पप गर्ने भनेपछि मेरो स्ट्याकमा अझै पनि A भन्ने सिम्बल रहिरहने भयो। अब फेरि हामी कहाँ छौँ ट्रान्जिसन नम्बर 4 लाई हेर, Q2 भन्ने स्टेटमा छौँ, टप अफ द स्ट्याकमा A छ र इनपुट टेपबाट चाहिँ B रिड गरेको छ भने चाहिँ के गर्ने भनेको छ Q1 मा जाने, तर पप अपरेसन गर्ने, गर्यो भने के भयो A निस्क्यो। अब फाइनली हामीले कुन युज गर्न पाइयो 5 लाई पाइयो। सो Q1 मा छौँ, स्ट्याक पनि खाली छ, इनपुट टेपमा पनि इनपुट सक्यो खाली छ भने चाहिँ अब चाहिँ हामी कहाँ जाने त फाइनल स्टेटमा जाने र मेरो स्ट्याक पनि कम्प्लिटली खाली भयो भनेपछि मेरो स्ट्रिङ चाहिँ नै के हुने भयो त एक्सेप्ट चाहिँ हुने भयो। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि पिडिएको डिजाइन गर्दाखेरि कुनै न कुनै बेलामा चाहिँ हामीले कुनै एउटा इनपुट टेपबाट चाहिँ सिम्बल रिड गर्दा चाहिँ स्टेट चाहिँ नि ट्रान्जिट गर्छौँ, तर स्ट्याकमा चाहिँ सिम्बल पुश पनि गर्दैनौँ पप पनि गर्दैनौँ। यस्तो खालको डिजाइन पनि हामीले पिडिएको चाहिँ बनाउन सक्छौँ। यो बुझ्यो? बुझेको हो यो? हो म्याम। ल अब यसको लागि टेबल बनाउन सकिन्छ। हामीले स्ट्रिङ अब अहिले त मैले यसरी डायग्राम बनाएर देखाएँ, यसैलाई तिमीले हामीले अस्ति गरेको जसरी टेबल बनाउन सकिन्छ। ल म यहाँ लेख्छु, तिमीहरू मलाई भन है त के हुनुपर्छ भनेर। ल अब स्ट्रिङ एक्सेप्टेन्स टेस्ट गरौँ। सो W भनेको चाहिँ मेरो दुईटा A फलोड बाई
चारवटा बी हो भने हामीले सुरुमा के बनाउने भयो स्टेट त्यसपछि अन रिड इनपुट स्ट्याकको कन्टेन्ट र ट्रान्जिसन्स युज्ड सो यो हो भने सुरुमा हाम्रो के हुने भयो सबै इनपुट चाहिँ हामीले अनरिड नै हुने भयो सो अनरिड इनपुट भनेको होल हुने भयो स्ट्याकमा केही पनि हुँदैन द्याट्स एम्टी ट्रान्जिसन के युज भएको छैन इनिसियल स्टेट हामी कहाँ हुन्छौँ क्यू नटमा हुन्छौँ भने अब के गर्नु पर्यो हामीले क्यू नट भन्ने स्टेटमा बसेर ए भन्ने इनपुट रिड गर्नु पर्यो क्यू नट भन्ने स्टेटमा ए भन्ने इनपुट रिड गर्दाखेरि टप अफ द स्ट्याकमा केही पनि छैन भनेदेखि हामीले के गर्नुपर्छ त्यो एलाई पुश गरिदिनु पर्छ र के गर्ने भनेको छ स्टेट चाहिने अब क्यू नटबाट क्यू वानमा ट्रान्जिट गर्ने भनेको छ सो यो भने हामीले कुन चाहिँ ट्रान्जिसन युज गर्यौँ त 1 भन्ने ट्रान्जिसन युज गर्यौँ यति भइसक्दा अब हाम्रो इनपुट टेपमा के बाँकी हुने भयो ए र रिमेनिङ चारवटा बी चाहिँ बाँकी हुने भयो हो अब नेक्स्ट के हुनु पर्यो Q1 भन्ने स्टेटमा टप अफ द स्ट्याकमा ए छ र इनपुट टेपबाट पनि ए रिड गर्यो भने यो सिचुएसनमा के गर्ने स्ट्याकमा त्यो एलाई पनि पुश गरिदिने स्टेट चाहिने के हुने Q1 मै बस्ने सो यसलाई हामीले ट्रान्जिसन फङ्सन नम्बर 2 चाहिँ युज गर्यौँ यति गरिसक्दा अब हाम्रो इनपुट टेपमा के बाँकी हुने भयो चारवटा बी मात्रै बाँकी हुने भयो नाउ द नेक्स्ट स्टेप इज Q1 भन्ने स्टेटमा टप अफ द स्ट्याकमा ए हुँदाखेरि यु हेभ टु रिड बी यो हो भनेदेखि के गर्ने भनेको छ हामीले न त पुश गर्ने न त पप गर्ने सो स्ट्याकमा दुईटा ए नै बस्ने भयो बट स्टेट चाहिने ट्रान्जिट गर्ने यो भनेको हामीले ट्रान्जिसन फङ्सन नम्बर 3 युज गर्यौँ यति गरिसक्दा के हुने भयो हाम्रो इनपुट टेपमा तीनटा बी चाहिने बच्ने भयो अब वी आर इन द स्टेट Q2 टप अफ द स्ट्याक इज ए एन्ड इनपुट टेपमा चाहिँ सिम्बल इज बी हो भने यो सिचुएसनमा चाहिँ हामीले के गर्नु पर्यो पप अपरेसन गर्नु पर्यो सो एउटा ए निस्किने भयो स्टेट ब्याक टु Q1 मा जानु पर्यो यो गर्नु भनेको हामीले ट्रान्जिसन फङ्सन नम्बर 4 युज गर्यौँ यति गरेर भ्याउँदा मेरो इनपुट टेपमा दुईटा बी चाहिने बच्यो हो नाउ वेयर इन स्टेट Q1 टप अफ द स्ट्याक इज ए एन्ड यु हेभ टु रिड द सिम्बल बी हो भनेदेखि यो बेलामा के गर्ने भनेको छ अब फेरि न त पुश अपरेसन न त पप अपरेसन ओन्ली स्टेट ट्रान्जिसन टु Q2 यो भनेको हाम्रो ट्रान्जिसन फङ्सन नम्बर 3 युज भयो यति एक्जिक्युट भइसक्दासम्म इनपुट टेपमा बी मात्रै बच्यो हो नाउ वी आर इन द स्टेट Q2 टप अफ द स्ट्याक इज ए अनि हामीले बी चाहिने रिड गर्यौँ भने यसले चाहिँ हामीलाई के गरिदिन्छ पप अपरेसन पर्फर्म गरिदिन्छ एन्ड विल गो ब्याक टु स्टेट नम्बर Q1 इनपुट टेपमा अब इम्टी मात्रै बाँकी हुन्छ यो भनेको ट्रान्जिसन फङ्सन 4 भयो अब हामी Q1 भन्ने स्टेटमा छौँ टप अफ द स्ट्याक पनि खाली छ इनपुट टेप पनि खाली छ भने के हुन्छ स्ट्याकमा न त पुश अपरेसन हुन्छ न पप अपरेसन हुन्छ एज इट इज इनपुट टेप त खाली हुने नै भइहाल्यो बट विल रिच टु फाइनल स्टेट दिस इज ट्रान्जिसन नम्बर 5 सो 6 त युज गरे पनि भयो नगरे पनि भयो किन वी अलरेडी रिच टु फाइनल स्टेट एन्ड हाम्रो स्ट्याक अलरेडी खाली छ है यसरी चाहिँ हाम्रो स्ट्रिङ चाहिँ प्रोसेस भयो भनेर हामी भन्न सक्छौँ ल यो सार्नुपर्छ भाइ सार अनि नेक्स्ट क्वेसन गरौँला म्याम हजुर के हुन्छ त्यो हामीले यो स्ट्याक कन्टेन्ट उयो थर्ड लाइनमा ए छ नि अनि हामीले बी रिड गर्यौँ होइन त्यतिखेर तपाईँले पुस पनि नगर्ने अनि पुल पनि नगर्नेको एकचोटि फेरि लजिक भन्दैन सो यहाँनिर चाहिँ के थियो भने सुरुमा ए थियो हामीले त्यसलाई पुस गरिदियौँ सेकेन्डमा पनि Q1 मै भन्ने स्टेटमै बस्दा टप अफ द स्ट्याकमा नि ए छ र इनपुट टेपमा नि ए आयो भने चाहिँ पुस नै गर भन्यो सो यति गर्दासम्म चाहिँ मेरो स्ट्याकमा के भएछ यसरी दुईटा ए आएर बसेको छ ठिक छ यहाँनिर त्यसपछि चाहिँ हामीले के गर्यौँ भने हामी Q1 भन्ने स्टेटमै छौँ र टप अफ द स्ट्याकमा चाहिँ ए छ अरे अहिले त यो TOS त यो हो नि त होइन सो टप अफ द स्ट्याकमा ए छ अनि इनपुट टेपमा चाहिँ पहिलो बी रिड गर्यो भने चाहिँ यसले चाहिँ के भन्छ भने अब यो बेलामा हाम्रो सिचुएसन के छ हामी Q1 भन्ने स्टेटमा छौँ भने यसले चाहिँ हामीलाई कहाँ लाने रे भन्दाखेरि स्टेट चाहिने Q2 मा पुग्ने रे तर स्ट्याकमा चाहिँ न पुस हुने न पप हुने भनेको कारणले पुस भएको भए त्यो बी योभन्दा माथि आएर बस्थ्यो इनकेस यसमा चाहिँ पुस अपरेसन भएको भए यो बी यहाँ माथि आएर बस्थ्यो पप अपरेसन भएको भए के हुन्थ्यो यो माथिको
हेर है दुईटा अप्सन, एउटा अप्सन यो हुन सक्थ्यो पुश भएको भए यो ए को माथि बी आएर बस्न सक्थ्यो, अर्को अप्सन चाहिँ के हुन सक्थ्यो पप भएको भए चाहिँ यो दुईटा ए मध्ये सबैभन्दा टुप्पाको ए चाहिँ माथिको ए चाहिँ बाहिर निस्किन्थ्यो, तल बटममा मात्र एउटा ए बस्थ्यो। तर हामीले चाहिँ के गरे त यो पनि नगरेको यो पनि नगरे, मात्र के गरेको त भन्दाखेरि यो सिचुएसनबाट स्ट्याक चाहिँ जस्ताको तस्तै स्ट्याकमा जति जे सिम्बल छ त्यसलाई एज इट इज छोडिदियो। यसमा हामीले थप्दा पनि थपेनौँ, यसबाट बाहिर पनि निकालेनौँ, तर स्टेट चाहिँ Q1 बाट हामी Q2 मा गएको, यति मात्रै भएको। बुझिन्छ? स्टिल हाम्रो टप अफ द स्ट्याकमा ए नै छ हैन, मेरो स्ट्याकमा न त नयाँ सिम्बल थपियो न त भएको सिम्बल नै बाहिर निस्क्यो। भयो मात्र कि अघि Q1 भन्ने स्टेटमा थियो भने अब चाहिँ म Q2 भन्ने स्टेटमा गएँ, त्यति मात्रै गरेको। बुझ्यो? यस म्याम। यति चाहिँ किन गरे त, यो Q2 मा चाहिँ किन लग्यो त भन्दाखेरि जहिले पनि ए भन्दा बी चाहिँ डबल छ भनेपछि ए मा जतिवटा नम्बर छ ऊ भन्दा ठ्याक्कै दुईटा नम्बर डिजिट चाहिँ बढी चाहिँ बी मा हुन्छ, दुईटा बी चाहिँ संख्यामा चाहिँ बी चाहिँ दुईटा बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा बी पढ्दाखेरि चाहिँ स्टेट ट्रान्जिट गरिदिने, अर्को बी पढ्दाखेरि चाहिँ पप गरिदिने गर्यो भने चाहिँ अल्टिमेटली मेरो स्ट्याक खाली हुन्छ भनेर चाहिँ नि हामीले यो लजिक लगाएको के। जसरी पनि मलाई त स्ट्याक खाली गराउनु छ, सो एकचोटि पढ्दाखेरि बी पढ्दाखेरि स्टेट ट्रान्जिट गरिदिने, अर्कोचोटि बी पढ्दाखेरि पप गरिदिने, त्यो गरे भएर त्यही भएर फेरि हामी Q2 बाट हेर न नेक्स्ट टाइम हामीले बी पढ्दाखेरि पप मात्रै गरेका छैनौँ हामी अब हामीले यहाँनिर चाहिँ सेकेन्ड बी पढ्दाखेरि चाहिँ के गरेका छौँ त भन्दाखेरि पप पनि गरेका छौँ, फेरि स्टेट पनि ट्रान्जिट गरेका छौँ। किन त भन्दा फेरि नेक्स्ट टाइम थर्डको बी पढ्दाखेरि चाहिँ के गर्न पाइयोस् त Q1 बाट Q2 मा मात्रै जान पाइयोस्, स्ट्याकमा चाहिँ जे छ त्यही रहोस् भन्ने हिसाबले चाहिँ हामीले के गरेको हो त स्टेट पनि चेन्ज गरेको है। यो वाला बी पढ्दाखेरि चाहिँ हाम्रो अब्जेक्टिभ चाहिँ स्ट्याक खाली गर्नु थियो, त्यही भएको रिजनले गरेर। ल यो भयो सबैजनाको। यो क्वेसन चाहिँ तिमीहरूको इक्जाममा चाहिँ दुई पटक सोधेको रहेछ। 70 सालमा एकचोटि सोधेको छ अनि 74 सालमा पनि एकचोटि सोधेको छ, दुईचोटि सोधेको छ इक्जाम। म्याम यसको अगाडि पार्ट देखाइदिनु। अगाडि पार्ट है, यसको एन्डमै जानुपर्छ होला। ल 70 र 74 सालमा सोधेछ। म्याम स्ट्रिङ एक्सेप्टेन्स यो एउटा एक्जाम्पल मात्र देखाउँदा हुन्छ है यो एक्सेप्ट हुने? हुन्छ हुन्छ हुन्छ। अब तिमीले फर्स्टको देखाएनु भयो, सेकेन्डको देखाएनु भयो, त्योभन्दा अरू कुनै इनपुट लिए पनि भयो, एउटा मात्रै गर्दा हुन्छ। भयो, सक्यो? भयो म्याम। अब नेक्स्ट छ हामी एक्जाम्पल नम्बर 4 मा। सो यसमा चाहिँ के छ भने डिजाइन अ PDA फर अ ल्याङ्ग्वेज L equals to WCWR और यसलाई such that W belongs to AB को क्लोजर है। यो भनेको चाहिँ कुनै मसँग W छ भने त्यसको W को रिभर्स लिन्छौँ र त्यसलाई बीचमा सेपरेटर चाहिँ C भनेर राखिएको छ। यो C चाहिँ जहिले पनि के हुने भयो तिम्रो ल्याङ्ग्वेजमा आउने नै भयो, फिक्स नै भयो है। सो यो भने जस्तो तिमीले W लियो भने AB को क्लोजर हो भने
ए को यो दुईटाले मिलेको कुनै पनि कम्बिनेसन तिमीले लिन सक्छौ हैन। जस्तै ए मात्रै पनि लिन सक्छौ अथवा बी मात्रै पनि लिन सक्छौ अथवा एबी लिए पनि भयो अथवा बीए लिए पनि भयो। और के हुने भयो त एबीए बीएबी हैन, एबीएबी और बीएबीए एनिथिङ। डब्लु कुड बी एनिथिङ हो भने यो भयो भने डब्लु को रिभर्स के हुने भयो? ए को रिभर्स त ए आफै हुने भयो। बी भएको केसमा डब्लु को रिभर्स बी नै हुने भयो। बी ए भयो भने के हुने भयो? पहिला बी लेख्नु पर्यो त्यसपछि ए आउने भयो हो। अनि यसको रिभर्स चाहिँ के हुने भयो त? अब एबी हुने भयो भने यसको रिभर्स के हुन्छ भन त मलाई? एबीए को रिभर्स भने के हुने भयो? एबीए आफै हुने भयो किनभने पछाडिकोबाट लेख्दै आउने भने सेम नै हुने भयो। यसको रिभर्स पनि के हुने भयो? बीएबी नै हुने भयो। अब यसको रिभर्स चाहिँ के हुन्छ भन त मलाई? बीएबीए हुने भयो भने अब यसको रिभर्स चाहिँ के हुने भयो त? एबी हुने भयो एन्ड सो अन। अब यसरी हामीले रिभर्स निकाल्दै जान सक्छौँ हैन। सो फर्स्टको केस हो भने अब हाम्रो डब्लु चाहिँ के हुन्छ अरे त? ए हुन्छ अरे के। सो यो सी चाहिँ त्यसरी राखिदिएको एज अ सेपरेटरको रूपमा, ठिक छ। अब सेकेन्ड केस हो भने बीसीबी हुने भयो हो। यो सिचुएसन हो भने एबी फलोड बाई सी अनि बीए हुने भयो है। सिमिलरली बीएसी एबी हुने भयो। यसको केसमा एबीएसी अनि फेरि एबीए हो। यसको केसमा बीएबीसी अनि फेरि बीएबी हो भने यसको केसमा चाहिँ एबीएबीसी बीएबीए हो। एन्ड देन बीएबीएसी अनि एबीएबी हुने भयो। यो सबै स्ट्रिङ पढ्दा तिमीहरूलाई के जस्तो लाग्यो? यो स्ट्रिङ हेर त कस्तो खालको स्ट्रिङ हो यो? यसलाई हामी के भन्न सक्छौँ होला? हामीले यो अगाडि पनि गरिसक्यो। यो डब्लु भने कस्तो खालको डब्लु हो? महेश कसको नाम बिर्सिनु? सौगत के हो यसलाई के भन्छ हामीले? प्यालिन्ड्रम है। प्यालिन्ड्रम भन्छ है यसलाई हामीले। प्यालिन्ड्रम पनि कस्तो खालको प्यालिन्ड्रम त हेर त यो अड प्यालिन्ड्रम हो किनभने लेन्थ यो के भन्छ कार्डिनालिटी अफ डब्लु के छ त? जहिले पनि अड नै छ हरेक केसमा है। सो यो क्वेसन यसरी एल डिजाइन अ पिडिएफ फर अ ल्याङ्ग्वेज एल इक्वल्स टु डब्लुसिडब्लुआर भन्यो अथवा डिजाइन अ पिडिएफ फर अ ल्याङ्ग्वेज अफ अड प्यालिन्ड्रम भन्यो भने कुरा एउटै हो है। सो दिस इज अ एक्जाम्पल अफ अड प्यालिन्ड्रम हो। ल अब यसको लागि हामीले पिडिए डिजाइन गर्नु पर्यो भने योभन्दा ठ्याक्कै अगाडि गरेको वाला कन्सेप्ट लगाएर गर्न सकिन्छ होला। के गर्नुपर्छ होला भन त? हाम्रो जहिले पनि के हुन्छ? यति सिम्बललाई पुश गरिदिने हैन। जब सी इन्काउन्टर हुन्छ मानु यति सबै सिम्बललाई पुश गर्दा क्यू नट भन्ने स्टेटमा बस्दिने। यो एउटा सिम्बल आउँदाखेरि चाहिँ न त पुश गर्ने न त पप गर्ने, सिम्पली स्टेट मात्रै ट्रान्जिट गरिदिने हैन, क्यू1 मा जाने। त्यसपछि के हुन्छ हेर त? पहिलो सिम्बल जे पुश गर्यो हामीले बी पुश गरेछ भने सी पछिको फर्स्ट सिम्बल ए हुन्छ, विच मिन्स डिफ्रेन्ट सिम्बल आउँछ। टप अफ द स्ट्याकमा बी हुन्छ भने अब हामीले यसरी पुश गरे हुन्छ हैन, यसलाई बी ए हुन्छ नि त पुश गर्दाखेरि त। सो पप गर्दाखेरि चाहिँ के हुन्छ हेर त? पहिलो सिम्बल लास्ट सिम्बल जे पुश गरेछ त्यो टपमा गएर बस्छ भने पप गर्ने बेलामा पहिलो सिम्बल के इन्काउन्टर हुन्छ? ए नै, यसको ठ्याक्कै उल्टा सिम्बल इन्काउन्टर हुन्छ भनेपछि हामीले के लजिक लगाउन सक्छौँ त? सेम सिम्बल आएको सी नआउँदासम्म चाहिँ पुश मात्रै गर्ने, जेसुकै होस् टप अफ द स्ट्याकमा डिफ्रेन्ट नै सिम्बल भए पनि पुश गर्दै जाने। सी इन्काउन्टर भएपछि चाहिँ स्टेट मात्रै ट्रान्जिट गर्ने, पुश पनि नगर्ने पप पनि नगर्ने भने सी पछिको पहिलो सिम्बल आएको छ भने चाहिँ त्यसपछि चाहिँ पप अपरेसन गर्ने। अब पप गर्दा चाहिँ के हुँदो रहेछ त?
पप गर्ने बेलामा सिम्बल त सेम हुँदो रहेछ, टपमा ए बसेको छ भने पहिलो ए आउँदो रहेछ, सो सेम सिम्बल आएको बेलामा पप गरिदिने। त्यसपछि फेरि बी हुन्छ, सेकेन्ड टप अफ द स्ट्याकमा त बी छ भने यतापट्टि पनि इनपुट टेपमा पनि बी हुन्छ भने चाहिँ बी आउँदाखेरि पनि पप गरिदिने। त्यो गरेर चाहिँ हामी पिडिए चाहिँ बनाउन सक्छौँ। तिमीले लेख्न सक्छौ ट्रान्जिसन फङ्सन। ल लेख त सबैजनाले, कन्सेप्ट बुझ्यो? कन्सेप्ट बुझेको हो? सो पुश गर्ने बेलामा चाहिँ के हुनु पर्यो त, तिम्रो ट्रान्जिसन फङ्सनको नेचर कस्तो हुनु पर्यो? अब सबैभन्दा स्ट्याक पुरै खाली भएको बेलामा पहिलो सिम्बल ए आउन नि सक्छ यस्तो, अथवा बी आउन पनि सक्छ। अनि त्यो बेलामा हामीले के गर्नु पर्यो? स्टेट चाहिँ ट्रान्जिट नगर्ने तर पुश मात्रै गर्ने होइन। एउटा यो सिचुएसन होला भने अर्को के होला त, सुरुमा स्ट्याक पुरै खाली होला, पहिलो सिम्बल बी आउला, यो बेलामा पनि पुश नै गरिदिने। अर्को पुश गर्ने बेलामा के होला त, क्यू नटमै बसेको बेलामा टप अफ द स्ट्याकमा पनि ए होला, इनपुट टेपबाट पनि ए नै रिड गरेला, स्टिल के गर्ने? पुश नै गरिदिने होइन। अनि अब टप अफ द स्ट्याकमा बी होला, फेरि बी नै आउला। अब यो त जस्तो पनि बन्न सक्छ नि होइन, जस्तै एबिबी पनि हुनसक्छ नि, एबिबी सी भयो भने बिबिए हुने भयो हो। सो ए पछि लगातार सेम सिम्बल पनि त आउन सक्ला, टप अफ द स्ट्याकमा अलरेडी भएको सिम्बल फेरि आयो भने पनि यो केसमा नि पुसै गरिदिने है। सो जबसम्म सी इन्काउन्टर हुँदैन तबसम्म चाहिँ पुस मात्रै गर्ने। अनि सी इन्काउन्टर भएपछि चाहिँ स्टेट ट्रान्जिट गर्ने, अनि सी पछि चाहिँ खालि पप मात्रै गर्ने। ल यसको लागि हुनसक्ने पोसिबल सबै रुल्सहरू लेख त, पुस गर्नको लागि र पप गर्नको लागि हुनसक्ने सबै रुल्सहरू लेख त तिमीहरू। ट्राई गर त एकताल।
सिचुएसन अब हामीले के भनेको छ नि सिचुएसन के हुन सक्छ त भन्दा पहिलो सिचुएसन भनेको इनिशियल स्टेट हुने भयो अनि स्ट्याक कम्प्लिटली खाली भएको सिचुएसन त्यहाँ ए पनि आउन सक्छ या त बी पनि आउन सक्छ हैन इनिशियल स्टेटमा यो भयो नि बोथ कन्डिसनमा हामीले के गर्ने भनेको छ क्यू नटमै बस्ने त्यसलाई पुश नै गर्दिने हो एउटा सिचुएसन यो हो अर्को सिचुएसन के हुन सक्छ त भन्दाखेरि जबसम्म सी डिस्कभर हुँदैन हैन यो सी भन्दा अगाडिको कुरा टुवर्ड्स द लेफ्ट अफ सी को कुरा हैन टप अफ द स्ट्याकमा अलरेडी ए हुन सक्छ फेरि ए नै इनपुट टेपमा ए नै आउन सक्छ म क्यू नटमा हामीले स्टेट त ट्रान्जिट गरेको छैन यो बेलामा नि पुश नै अपरेसन हुने भयो हैन अथवा के हुन सक्ला त क्यू नटमै छौ टप अफ द स्ट्याकमा अलरेडी बी हुन सक्छ फेरि बी आएको पनि हुन सक्छ त्यो बेला नि हामीले के गर्नुपर्ने हुन्छ पुश नै गर्नुपर्ने हुन्छ अर एल्स के हुन सक्छ थर्ड सिचुएसन क्यू नटमै छौ टप अफ द स्ट्याकमा ए भएर अनि बी आएको नि हुन सक्छ यो बेलामा नि के गर्ने भनेको छ पुश नै गर्ने भनेको छ स्ट्याकमा ए हुन सक्छ तर बी आउँछ पुश नै गर्ने हुन सक्छ अर एल्स के होला त टप अफ द स्ट्याकमा पहिलेबाट बी छ अनि ए आएको छ यो बेलामा नि सी डिस्कभर नहुँदासम्म पुश नै गर्ने भनेको छ यो भनेको बी छ पहिला अनि ए बस्ने भयो यो तीनटा सिचुएसन हुन सक्छ जबसम्म सी भन्दा लेफ्ट साइडमा अब सी आयो रे सी डिस्कभर भयो भने के हुन्छ त तिम्रो चाहिँ क्यू नट भन्ने स्टेटमा हामी हुन्छौँ टपमा के हुन सक्छ ए नि हुन सक्छ अथवा बी पनि हुन सक्छ सी आयो भने चाहिँ के गर्ने हामीले Q1 मा जाने न त पुश गर्ने न त पप गर्ने सो ए छ भने एज इट इज ए नै हुने भयो हैन अनि बी छ भने Q0 छ टप अफ द स्ट्याकमा बी थियो र सी आयो भने पनि Q1 मा ट्रान्जिट चाहिँ नि हुने न त पुश गर्ने न त पप गरिदिने बीलाई नै छोड्दिने अब यो भन्दा उता अरु पनि केही स्ट्रिङ्सहरु हुन सक्ला हैन भने अब सी डिस्कभर भइसकेपछि सी बुझाइदिनलाई मात्रै अलरेडी यस्तो सिम्बल छ भने यो हुन्छ भने बुझाइदिनलाई मात्रै लेखा हो बी मात्रै लेख्दा हुन्छ पुश भनेर बुझाउनु पर्यो त्यति हो हेर है अब राइट ह्यान्ड साइडमा चाहिँ के छ भने अब राइट ह्यान्ड साइडको दुईटा मात्रै सिचुएसन छ टपमा ए हुँदा यहाँ पनि ए नै रिड हुन्छ ठ्याक्कै किनभने रिभर्स अर्डरमा इनपुट आइरहेछ सो यो भयो भने के गर्दिने हामी पप अपरेसन चाहिँ परफर्म गर्दिने र पप अपरेसन परफर्म गर्दा डाइरेक्टली फाइनल स्टेटमा गइदिने फाइनल स्टेटमा जाने पप पनि गर्दिने अर्को के हुन सक्छ त भन्दाखेरि हामी अब कहाँ पुगिसक्छौँ यहीँनिर नै हामी त फाइनल स्टेटमा गइसक्यो यसलाई डाइरेक्टली फाइनल भनिदिउँ किन इन्टरमिडिएट स्टेट राख्नु हैन यो नि फाइनलै भनिदिउँ यो भयो नि सजिलो भयो यसलाई नि फाइनल नै भनिदिउँ सो अब फाइनल स्टेटमै गइसकेको छ नि बी आयो भने टप अफ द स्ट्याकमा बी हुँदा बी नै आउँछ किनभने रिभर्स अर्डरमा छ हामी के गर्छौँ फाइनल स्टेटमा पनि जान्छौँ पप पनि गर्छौँ सो यति चाहिँ हाम्रो के छ त र अर्को भने नर्मली हामीले लेखिरहेको फाइनल स्टेटमा नि रिच गर्यो स्ट्याक पनि खाली भयो इनपुट टेप पनि खाली भयो भने फाइनल स्टेटमा जान्छ हुन सक्ने पोसिबल कुराहरू भनेको के हो यो 7 वटा कुरा हुन सक्छ है अब यसैलाई चाहिँ हामीले यत्रो धेरै चाहिँ नि प्रोडक्सन रुल्सहरु नलेखेर अथवा भनौं ट्रान्जिसन फंक्शन्सहरु नलेखेर हामी चाहिँ यसलाई के गर्न सक्छौं जेनरलाइज गर्न सक्छौं है सो यसको लागि चाहिँ हामी कसरी लेख्न सक्छौं भने यो तीनटा हेर त यति सिचुएसन भने त के हो सेम कुरा हो नि नो म्याटर ए आओस् या बी आओस् जहिले पनि पुश गर्ने नै भनेछ हो स्ट्याक खाली भएको सिचुएसनमा सी आउनु भन्दा पहिला स्ट्याक खाली भए पनि ए बी आए पनि पुश नै गर्ने स्ट्याकमा अलरेडी ए बी भन्ने सिम्बल छ भने पनि पुश नै गर्ने हैन स्ट्याकमा अलरेडी डिफरेन्ट सिम्बल छ ए र बी डिफरेन्ट आयो भने पनि पुश नै गर्ने भन्ने भएर यति तीनटालाई हामी जेनरलाइज गर्न सक्छौं ठीक छ त्यसपछि के गर्न सक्छौं यो एउटा डिस्टिन्क्ट भयो अनि यिनीहरु डिस्टिन्क्ट भए सो अब यसलाई हामी कसरी लेख्छौं त अनि हामी यति धेरै रुल्सहरु लेखिराख्नु पर्दैन है सो यसको लागि चाहिँ अब हामीले सुरुमै सोलुसन गर्ने बेलामा चाहिँ के भन्छौं त हामी भन्दाखेरि पुश अपरेसन is performed
till symbol C is discovered, then after discovery of C, symbols are popped from the stack. भनेर हामी सुरुमै हाम्रो assumption यो हो भनेर हामी लेखिदिन्छौं र अघि जति पनि कुराहरु त्यत्रो धेरै जुन 10-12 वटा अब त्यसलाई इन्डिभिजुअल लेख्दै गयो भने 10-12 वटा छ हैन त्यसलाई चाहिँ हामीले 6 वटामा के भन्छ त्यसलाई कम्प्रेस गर्न सक्छौं है सो कसरी कम्प्रेस गर्न सक्छौं त भन्दाखेरि इनिशियल स्टेटमा छु है मैले क्यू र एफ भन्ने दुईटा मात्रै स्टेट माने सो क्यू चाहिँ मेरो इनिशियल स्टेट हो मेरो स्ट्याक खाली छ भने पुश नै हुन्छ भन्नुको अर्थ के हो भने स्ट्याकमा ए अब हामीले अघि नै देख्यौ नि सी भन्दा अगाडि ए र बी मात्रै नै आउने हो अरु कुनै पनि सिम्बल आउने होइन सिचुएसन मात्र के हो स्ट्याक या त खाली हुन सक्छ या त स्ट्याकमा कुनै न कुनै सिम्बल हुन्छ हैन ए भएको छ र नेक्स्ट ए आयो भने पुशै हुन्छ बी भएको छ नेक्स्ट बी आयो भने पुशै हुन्छ टपमा ए छ बी आयो भने पुश नै हुन्छ टपमा बी छ अनि ए आयो भने पनि पुश नै हुन्छ सो नो म्याटर व्हाटएभर द सिम्बल इज इन द स्ट्याक सी डिस्कभर नहुँदासम्म जेसुकै सिम्बल आयो ए आए पनि बी आए पनि जति पटक आए पनि पुश नै गर्ने भन्या भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जेनरलाइज गरेर के भन्छौं भने स्ट्याकमा जुनसुकै सिम्बल होस् म इनिशियल स्टेटमा छु ए आयो भने पनि पुश नै गर्ने इनिशियल स्टेटमै बस्ने बी आयो भने पनि के गर्ने त पुश नै गर्ने र इनिशियल स्टेटमा बस्ने भनेर यो दुईटा प्रोडक्सन रुलले चाहिँ अघि हामीले लेखेको जुन रुल थियो यो यतिसम्मको यो तीनटा रुललाई चाहिँ दुईटा रुलमा हामीले के गर्न सक्छौं कम्प्रेस गर्न सक्छौं किनभने नो म्याटर व्हाटएभर द सिम्बल इज इन द स्ट्याक खाली नै भए पनि त्यसमा सिम्बल नै भए पनि सी डिस्कभर नहुँदासम्म ए र बी जति पटक आए र जसरी आए नि के हुने भो पुशै मात्रै हुने भो है सो अगाडिको हामीले जुन त्यो 6 वटा सिचुएसन थियो त्यो 6 वटा सिचुएसनलाई दुईटामा हामीले कम्प्रेस गर्यौं अर्को के हुन्छ ए र बी पुश भइसकेपछि नेक्स्ट भनेको क्यू भन्ने स्टेटमा सी डिस्कभर हुन्छ हो सो अब यहाँ इम्टी मैले लेखेको छु यो त्यही जेनरलाइजेसनको पार्ट हो यो इम्टीको अर्थ चाहिँ यहाँनिर यो इम्टीको अर्थ चाहिँ स्ट्याक खाली छ भनेर मान्नु भन्दा पनि स्ट्याकमा चाहिँ जेसुकै सिम्बल भए पनि भन्ने हिसाबले चाहिँ यो इम्टी भनेर लेखेको है जेनरलाइजेसन हामीले यसरी गर्न सक्छौं पीडीएमा चाहिँ है सो अब यो इम्टीको अर्थ स्ट्याक इम्टी छ भन्न खोजे होइन स्ट्याकमा चाहे ए छ बी छ 10 वटा ए छ 10 वटा बी छ भने पनि सी डिस्कभर हुन्छ भने चाहिँ फाइनल स्टेटमा जाने र कुनै पनि अपरेसन परफर्म नगर्ने भन्न खोजे है पुश पनि नगर्ने पप पनि नगर्ने सिम्पली स्टेट ट्रान्जिसन मात्रै गर्ने ठीक छ अब यति भइसकेपछि चाहिँ के हुन्छ त हाम्रो सिचुएसन अब फाइनल स्टेटमा पुगेपछि चाहिँ टपमा ए आको छ र इनपुट टेपमा पनि ए आयो भने मात्रै पप गर्ने र स्टेट चाहिँ फाइनलमै बस्ने सिमिलरली फाइनल स्टेटमा छु टप अफ द स्ट्याकमा बी छ र इनपुट टेपमा पनि बी आयो भने चाहिँ के गर्ने पप गर्ने र पप यो इन्टीले फेरि के रिप्रेजेन्ट गरिरहेछ पप अपरेसनलाई बुझाइरहेछ र फाइनल स्टेटमै बस्ने फाइनली म फाइनल स्टेटमै छु मेरो स्ट्याक पनि खाली भयो र इनपुट टेप पनि खाली भयो भने चाहिँ फेरि पनि म फाइनलमै बस्छु न त पुश गर्छु न त पप गर्छु यसरी चाहिँ हामीले अघि त्यो यति धेरै जति थियो अब हेर 2 4 6 8 10 11 12 वटा रुललाई चाहिँ हामीले के गर्छौं त 6 वटा रुलमा चाहिँ यसरी घटाउन चाहिँ नि सक्छौं है र यो चाहिँ जेनरल प्र्याक्टिस चाहिँ हामी यसरी नै गर्छौं यस्तो खालको क्वेशनमा जहाँनिर चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि नो म्याटर व्हाटएभर द सिम्बल इज इन द स्ट्याक सर्टेन सेक्सनसम्म चाहिँ पुश मात्रै गर्नुपर्ने छ र सर्टेन सेक्सन पछि चाहिँ पप मात्रै गर्नुपर्ने छ भने चाहिँ हामी यसरी ट्रान्जिसन फंक्सनहरुलाई चाहिँ जेनरलाइज गरेर चाहिँ गर्न सक्छौं है अब एक्जाममा गर्दाखेरि अघिको तिमीहरुले 13 वटै रुल लेख्यो भने पनि रङ हुँदैन यो लेख्यो भने पनि रङ हुँदैन अब यो लेख्दाखेरि चाहिँ तिमीहरुलाई के भयो त के थियो सिचुएसन भनेर सम्झिराख्नु परेन छोटोमै आन्सर चाहिँ सकिने भयो है तर अघि जसरी 13 वटै लेख्छु भन्यो भने पनि त्यो पनि रङ चाहिँ नै होइन आइदर अफ द एउटा सोलुसन चाहिँ तिमीले गर्न सक्छौ अघि गरेको पनि गर्न सक्छौ यो गरेको पनि गर्न सक्छौ अब अघि गरेकोमा चाहिँ मैले कन्डिसन्सहरु बुझाउनलाई भनेर 1 2 3 भनी लेखे तिमीले यो वाला हैन म 13 वटै लेख्छु भन्यो भने चाहिँ अब 1 2 हैन 3 4 हुँदै जाने भयो है 13 वटै लेख्नु पर्यो यसरी लेख्छौ भने हैन भने यसरी हामीले 6 वटा ट्रान्जिसन फंक्सन लेख्दा पनि हुन्छ बुझ्यो यो
यो बुझिन्छ? यो अहिले गरेको बुझ्यो? Yes, ma'am. ल अब यसको हामीले स्ट्रिङ एक्सेप्टेन्स प्रोसेस गर्न सकिन्छ? टेबल बनाउन सकिन्छ? हामीले त अघि नि त यो आएपछि यो भनेर एउटा सर्टेन स्ट्रिङ ल्याए जस्तो गरेर एउटा रिड गर्दै गरेको थियो। अब चाहिँ अहिले चाहिँ डन्ट केयर गरे बेलामा चाहिँ कस्तो हो नि? अब यो सबैको लागि नै भ्यालिड हुने। तिमीले जुनसुकै स्ट्रिङ लिए पनि हुने यही नै हो। यसले भन्न मात्र के खोज्या हो भने सी भन्दा अगाडि जेसुकै आए पनि भनेको अब ए र ए मात्रै हो भने पनि के हुने भयो? एउटा यो ट्रान्जिसन फङ्सन युज हुन्छ हो। यसले के बुझाइरहेछ? सुरुमा यहाँ जेसुकै होस् सी भन्दा अगाडि त पुसै गर्ने हो नि त। सो खाली छ भने अब डेफिनेटली सुरुमा त हाम्रो स्ट्याक खाली नै हुन्छ हैन? सो यो छ भने के हुन्छ? पुस गरिदिन्छ। स्टेट क्यूमा हुन्छ, ट्रान्जिसन पनि क्यू भन्ने स्टेटमै जान्छ। त्यसपछि यो सी डिस्कभर हुन्छ। सी डिस्कभर हुँदा के हुन्छ? न त पुस न त पप। सो पुस भएन भने यहाँ केही थपिँदा नि थपिँदैन, पप भएन भने यो ए पनि बाहिर निस्किँदैन, तर स्टेट चाहिँ कहाँ जान्छ? एफ भन्ने स्टेटमा जान्छ। त्यसपछि यो इनपुट रिड गर्छ। अब हामीले एउटा यो ट्रान्जिसन फङ्सन युज गर्यौँ, एउटा यो युज गर्यौँ। अब थर्ड रिड गर्नु भने कुन हो? 4 वाला हो। फाइनल स्टेटमा गइसके, टप अफ द स्ट्याकमा ए छ, इनपुट टिपमा नि ए छ भने चाहिँ अब के हुन्छ? स्ट्याक खाली हुन्छ, हामी फाइनल स्टेटमै रहन्छौँ। ठिक छ? एउटा यो सिचुएसन हुनसक्छ। अर्को भने के हुनसक्छ? बिसिबी भयो भने के भयो? सुरुमा हामी यो स्टेटमा हुन्छौँ, स्ट्याक पुरै खाली हुन्छ, इनिसियल स्टेटमा हुन्छौँ। पहिलो इनपुट बी रिड गर्यो भने त पुसै गर्ने भनेको छ। त्यो बेलामा चाहिँ अब ट्रान्जिसन फङ्सन 1 युज नगरेर हामी ट्रान्जिसन फङ्सन 2 युज गर्छौँ हो। बीलाई पुस गरिदिन्छौँ। त्यसपछि सी डिस्कभर हुन्छ। सी डिस्कभर हुने बेलामा स्टेट चाहिँ फाइनलमा जान्छौँ, तर स्ट्याक चाहिँ के हुन्छ? स्ट्याकमा बी नै बसिरहन्छ, न त पुस हुन्छ न त पप हुन्छ। त्यसपछि थर्डको बी रिड गर्यो। सो यो बेलामा हामीले ट्रान्जिसन फङ्सन 3 युज गर्यौँ। यो सिचुएसनको लागि ट्रान्जिसन फङ्सन पहिला 1 युज गर्यो, त्यसपछि 3 युज गर्यो अनि 4 युज गर्यो। यो सिचुएसनको लागि पहिला ट्रान्जिसन फङ्सन 2 युज गर्यौँ, त्यसपछि 3 युज गर्यौँ। अब चाहिँ के हुन्छ हेर त? फाइनल स्टेटमा छौँ, टप अफ द स्ट्याकमा बी छ, अनि फेरि बी नै रिड गर्यो भने चाहिँ 5 युज गरेर के गर्ने भनेको छ? पप गर्ने। सो बीलाई बाहिर फालिदिने, स्टेट चाहिँ नि एफमै बस्ने भयो। सो हामीले ट्रान्जिसन नम्बर 5 युज गर्यौँ हो। एउटा सिचुएसन भने यो हुन सक्यो। अब अर्को सिचुएसन भनेको अब सबैलाई भ्यालिड हुने भयो क्या। अब अर्को भनेको के हुन सक्ला त भन्दाखेरि एएसी होइन, अनि फेरि एए होला, यस्तो पनि त होला नि त होइन। क्लोजर भनेपछि त बी आउँदै नआउने सिचुएसन पनि हुनसक्छ। सो यो भयो भने पनि के भन्न खोजा यो रुलले भन्दाखेरि सुरुमा स्ट्याक खाली छ भने पहिलो इनपुट आउँदा पुस नै गरिदेऊ, क्यूमै बस। फेरि जबसम्म सी डिस्कभर हुँदैन तबसम्म पुस गर्ने भने कस्तो भन्दाखेरि अब फेरि ए आएको छ भने पनि के गर्ने त? क्यू नटमै बस्ने। यो नो म्याटर वाट एभर द सी, जबसम्म सी डिस्कभर हुँदैन, नो म्याटर वाट एभर द सिम्बल इज इन द स्ट्याक यु हेभ टु पुस भन्न खोजेको के, यसले त्यही बुझाएको हो। सो अब फेरि के गरिदिने? पुस नै हुने भयो, स्टेट चाहिँ नि एफ नै हुने भयो। अब पहिलो सी डिस्कभर हुने बित्तिकै के गर्छौँ त हामी? स्टेट चाहिँ नि एफमा जान्छौँ, तर न त हामी पुस गर्छौँ न त पप गर्छौँ। सो ए नै बसिरहन्छ क्या। त्यसपछि के हुन सक्ला त भन्दाखेरि हाम्रो सिचुएसन भनेको हामी फाइनलमा छौँ, टप अफ द स्ट्याकमा ए छ, ए नै आयो भने के गर्ने भनेको छ? पप गरिदिने। सो पहिलो ए चाहिँ पप हुने भयो, हामी स्टेट चाहिँ एफमै बस्ने भयो यो रिड गरेर भ्याउँदा हो। त्यसपछि अब फाइनल ए रिड गर्दा हामी अलरेडी फाइनल स्टेटमै छौँ हो। टप अफ द स्ट्याकमा ए छ र इनपुट टिपमा पनि ए नै छ भने अझ पनि के गर्ने भनेको छ? पप अपरेसन नै गर्ने। सो स्ट्याक फेरि खाली हुने भयो, स्टेट चाहिँ नि एफमै बस्यो। सो अब यो दुईटाको लागि, दुईटा पुस गर्नको लागि पनि यही एउटा ट्रान्जिसन फङ्सनले नै काम गर्यो क्या। अघि यसको लागि जुन ट्रान्जिसन फङ्सनले काम गरेको थियो यसको लागि पनि यही एउटा ट्रान्जिसन फङ्सनले नै काम गर्यो। अब बिबी सिबिबी छ भने के हुने भयो? यो दुईटा पुस गरुन्जेलसम्म ट्रान्जिसन फङ्सन 2 ले काम गर्ने भयो, सी आउने बित्तिकै ट्रान्जिसन फङ्सन 3 ले काम गर्ने भयो, अनि यो दुईटा बिबीलाई पप गर्नको लागि ट्रान्जिसन फङ्सन 5 ले काम गर्ने भयो। ठिक छ? अब ए र बी को कम्बिनेसन आएको बेलामा हेरौँ।
अब ए र बी को कम्बिनेसनको केसमा हेरौँ एबी कम्बिनेसन भने अहिलेलाई मैले एबिए सी माने सो यसको रिभर्स भनेको एबिए नै हुने भयो हैन सो अब यो इनपुट हो भने अब पहिलो के हुन्छ स्ट्याक चाहिँ त खाली नै हुन्छ हाम्रो यो सिचुएसन हो क्यू नटमा हुन्छौँ सो पहिलो इनपुट हामी ए रिड गर्नु पर्यो सो पहिलो ट्रान्जिसन फंक्सनले के भनेको छ स्ट्याक खाली भए पनि टप अफ द स्ट्याकमा जेसुकै सिम्बल भयो नि ए आयो भने पुश नै गर भनेको छ यो क्यू मात्रै हो है सो पुश नै गर्दा के हुने भयो क्यूमै बसिने भयो ए चाहिँ नै पुश हुने भयो ठीक छ त्यसपछि बी आयो भने ट्रान्जिसन फंक्सन 2 ले के भन्छ टप अफ द स्ट्याकमा जेसुकै होस् बी आयो भने पुश गर भनेको छ सो के हुन्छ स्टेट हामी क्यूमै बस्छौँ तर बी चाहिँ नै पुश हुने भयो हो ए को माथि आएर यसरी बी बस्दिने भयो ठीक छ फेरि अब के भनेको छ ए डिस्कभर भयो भने पहिलो ट्रान्जिसन फंक्सनले के भन्छ स्ट्याकमा जेसुकै सिम्बल होस् ए आएको छ पुश गर सो के हुने भयो क्यूमै बस्ने भयो यसको माथि बी भएको छ भने पनि ए आएर यहाँ भित्र छिर्ने नै भयो पुश नै हुने भयो अब चाहिँ सी डिस्कभर भयो भने चाहिँ के गर्ने भनेको छ टप स्ट्याकमा जेसुकै सिम्बल होस् मतलब छैन सी डिस्कभर भयो भने एफमा जाऊ भनेको छ सो मात्रै के हुन्छ एफमा गइन्छ तर न त पुश हुन्छ न त पप नै हुन्छ सो ए नै बसिराख्छ हो अब सी आइसकेपछि चाहिँ के गर्ने भनेको छ भने स्टेट एफमै हुन पर्यो टपमा ए छ र इनपुट टेपमा नि ए आयो भने चाहिँ के गर्ने त अब चाहिँ पप गर्ने भनेको छ सो त्यो यो के हुन्छ त यसले हामीलाई कहाँ पुर्याउँछ स्टेट चाहिँ नि एफमै हुन्छ तर टपको ए चाहिँ के हुन्छ त पप हुन्छ यसरी सबैभन्दा अगाडिको ए चाहिँ खाली हुने भयो अब नेक्स्ट फेरि एफमै छौँ टपमा बी छ र इनपुट टेपमा पनि बी नै आयो भने फेरि के गर्ने पप नै गर्ने सो अब एउटा ए मात्रै बच्ने भयो क्या माथिको यो सबै खाली हुने भयो अब फाइनल्ली फेरि एफमै छौँ टपमा ए छ सरी टपमा ए छ र इनपुट टेपमा पनि ए नै छ भने फेरि के गर्ने पप नै गर्ने तर फाइनल स्टेटमै बस्ने भयो भने के भयो स्ट्याक पनि कम्प्लिटली खाली भयो फाइनल स्टेटमा पनि पुग्यो अनि स्ट्रिङ चाहिँ एक्सेप्ट भयो सो यो अगाडिको दुईटाले चाहिँ के भन्यो भने नो म्याटर वाट एभर द सिम्बल इज इन द स्ट्याक यु जस्ट ह्याभ टु पुश अन्टिल सी इज डिस्कभर्ड त्यसपछि सी डिस्कभर भएपछि पनि नो म्याटर वाट एभर द सिम्बल इज इन द स्ट्याक simply transit to final state but do not perform push or pop operation after you have discovered C top of the stack ma A छ र input tape मा नि A छ भने perform pop operation top of the stack मा B छ र input tape मा नि B आयो भने perform the pop operation but remain in state final state चाहिँ नि final मै बस्नु पर्यो भन्न खोजे है यसरी चाहिँ स्ट्रिङ प्रोसेस चाहिँ हुन्छ सबै स्ट्रिङको लागि भ्यालिड हुन्छ यो बुझ्यो अब बुझ्यो म्याम ल अब यसको त्यो के भन्छ ट्रान्जिसन टेबल चाहिँ तिमीहरू आफै बनाउला सकिन्छ है बनाउन के छ अझै गाह्रो परेको छ कसैलाई अब कसरी गर्ने भनेर सकिन्छ अहिलेको टेबल सकिन्छ भने म नेक्स्ट क्वेसनमा जान्छु भनेर हो के कसैलाई गाह्रो भएको छ म्याम हजुर अनि यही क्वेसन जस्तै ए बी मात्र एक्सेप्ट गर्नु पर्यो भने फेरि यो डन्ट केयर राखेर गर्न मिल्छ केलाई एक्सेप्ट गर्नु पर्यो भने ए बी मात्रै ए बी मात्रै त प्यालिन्ड्रोम नै भएन नि त होइन यो क्वेसन हैन अर्कैमा ए बी मात्र भयो भने ए बी मात्रै भयो भने अब त्यही अनुसार रुल बनाउने अब यसमा भयो भने के गर्न सकिन्छ भने यस्तो खालको सिचुएसन जहाँ यो भनेको ठ्याक्कै अघि हामीले अगाडि गरेको क्वेसन जस्तै हो के अघि हामीले ए बी गरेका थियौँ हैन अब चाहिँ ए बी छ यो एउटा सिचुएसन ठ्याक्कै रिभर्स गरिदिने अघि चाहिँ पहिलो बी हुँदाखेरि स्टेट ट्रान्जिसन सेकेन्ड बी हुँदा पप गरे जस्तै यसमा चाहिँ पहिलो ए हुँदा स्टेट ट्रान्जिसन सेकेन्ड ए हुँदाखेरि पुश अपरेसन गरेर अनि यसले पप गरिदियो भने त मिलिहाल्यो नि अघिको सिचुएसनको रिभर्स हो नि यो हेर त अब सबैमा डन्ट केयर युज गर्नुपर्छ पनि होइन स्ट्रिङ हेरेर हुन्छ क्या कुन स्ट्रिङमा के गर्ने भन्ने कुरा चाहिँ बुझ्यो सौगत यस म्याम यो क्वेसन चाहिँ बुझ्यो ल ल अब चाहिँ नेक्स्ट क्वेसन चाहिँ के छ भने हामीसँग इभन प्यालिन्ड्रोमको छ है अब क्वेसन नम्बर 4 क्वेसन नम्बर 4 मा चाहिँ डिजाइन अ पिडिए फर एल इक्वल्स टु डब्लुआर मात्रै भन्यो भने चाहिँ अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ इभन प्यालिन्ड्रोम पनि भन्न सक्छौँ यो भन्यो भने चाहिँ अहिलेको सिचुएसन भन्दा मात्र फरक के भयो त डब्लुएबी छ भने डब्लुको रिभर्स के हुने भयो बिए हुने भयो सो यसले हामीलाई डब्लुआर भने के दिन्छ
एबी बिए दिन्छ। सो अहिलेको सिचुएसनमा चाहिँ सी एज अ सेपरेटर थियो भने अहिलेको सिचुएसनमा चाहिँ हामीले के मान्न सक्छौँ, यहाँ बिचमा इम्टीलाई चाहिँ सेपरेटरको रूपमा मान्यौँ भनेदेखि ठ्याक्कै अघिकै केस हो। जबसम्म एम्टी डिस्कभर हुँदैन तबसम्म पुश गर्ने हैन, एम्टी डिस्कभर भएपछि स्टेट चेन्ज गर्ने र एम्टी पछिकोलाई चाहिँ पप गर्ने। यो कन्सेप्ट लगायो भने इभन प्यालिन्ड्रोमको लागि पनि मिल्छ। यो तिमीले लेख्न सक्छौ, एकचोटि लेख त अहिलेकै हिसाबले। मात्रै अहिलेको रुलमा डिफ्रेन्ट के हुने भयो, यो अगाडिको दुईटा रुल सेम नै हुने भयो, पछाडिका रुलहरू पनि सेम नै हुने भयो। यहाँ चाहिँ अब सी को ठाउँमा के आउनु पर्यो, एम्टी आयो भने चाहिँ के हुने भयो त, फाइनल स्टेटमा जाने तर न त पुश गर्ने न त पप गर्ने भन्यो भने चाहिँ के हुने भयो त, तिम्रो इभन प्यालिन्ड्रोमको लागि पनि मिल्ने भयो। ल यो गरेर सबैजनाले उयो स्ट्रिङको लागि पनि टेबल पनि बनाऊ र रुल पनि लेख त सबैजनाले। यो चाहिँ तिमीहरूको 72 सालमा सोध्या पनि छ। ल सबैजनाले रुल बनाऊ त, 5 मिनटमा आइहाल्यो। सक्यो सबैको यो? ल यसमा त केही पनि छैन है, गाह्रो अघिकै कुरा हो। यसमा पनि हामीले के कन्सिडर गर्ने हो त, जबसम्म हामी इम्टी डिस्कभर गर्दैनौँ तबसम्म विल जस्ट पुश, अनि इम्टी पछाडि चाहिँ विल जस्ट पप हैन। मिडल अफ द स्ट्रिङसम्म नपुग्दासम्म चाहिँ हामी पुश गर्छौँ। सो हामीले के लेख्नु पर्यो भने वी विल परफर्म पुश अपरेसन till we reach the middle of the string. मिडल अफ द स्ट्रिङ भनेको चाहिँ अब यो केसमा हो भने जुन यो इम्टी भनेर हामीले जुन मानेको छ, यो इम्टी भने मिडल अफ द स्ट्रिङ भयो हैन। till we reach the middle of the string and then perform pop operation after the
middle of the string. So सुरुमै यो assumption लेखिदिने, त्यसपछि we'll just write the transition function, which is first function ले के भन्छ त, हामी initial state मा छौं, no matter whatever the symbol is in the stack, a discover गर्यो भने we'll just push it हैन, र initial state q मै बस्छौं. त्यसपछि अर्को भनेको initial state मै छौं, no matter whatever the symbol is in the stack, input tape मा b आयो भने हामी के गर्छौं, initial state मै बस्छौं, b लाई push गर्छौं. त्यसपछि हामी चाहिँ मानौ initial state मै छौं र middle of the input, no matter whatever the symbol is in the stack, middle of the input which is empty reach गरियो भने चाहिँ के गर्छ, हामी final state मा जान्छौं, न त हामी push perform गर्छौं न त pop नै perform गर्छौं. ठीक छ. त्यसपछि हामी चाहिँ final state मा गइसके पछाडी top of the stack मा a आयो र input tape मा पनि a आयो भने चाहिँ हामी के गर्छौं, pop operation perform गर्छौं. state चाहिँ final मै बस्ने भयौ हैन. त्यसपछि अर्को सिचुएसन भने हामी फाइनल स्टेटमा छौं, टप अफ द स्ट्याकमा b छ र इनपुट टेपमा नि b आयो भने फाइनल स्टेटमै बस्छौं, पप अपरेसन परफर्म गर्छौं. अनि फाइनल चाहिँ हामी फाइनल स्टेटमै छौं, स्ट्याक पनि खाली भयो, इनपुट टेप पनि खाली भयो भने फाइनल स्टेटमै बस्ने, न त पुश गर्ने न त पप नै गर्ने. सो दिस इज आवर कुन चाहिँ 6 नलेख्दा पनि हुन्छ, किनभने यहाँ पुगिसकेपछि 4 मा fa अनि empty लेख्दा हुन्छ के हैन. fa empty भन्नाले f अनि don't care मा a आयो भने यहाँ चाहिँ empty भने यसमा यहाँ empty हुँदैन नि, किनभने जहिले पनि यसको रिभर्स हुन्छ के. पप अपरेसन गर्ने पालिन्ड्रम हो भनेदेखि चाहिँ के हुन्छ त भन्दा अगाडि जुन अर्डरमा गएको छ पछाडी त्यसको रिभर्स अर्डरमा आउने हुँदाखेरि यताको टप अफ द स्ट्याकको सिम्बल है भनेको यसको सबैभन्दा लास्टको सिम्बल र यसको सबैभन्दा फर्स्टको सिम्बल जहिले पनि सेम नै हुन्छ क्या. जुन अर्डरमा पुश गरिरहेको छ त्यही अर्डरमा पप हुने भएको भएर यहाँ अरु कुनै सिम्बल, यहाँ ए बाहेक अरु सिम्बल आउँदै आउँदैन, ए ले नै एलाई पप गर्छ, बी ले नै बी लाई पप गर्छ. त्यही भएर यहाँ चाहिँ डोन्ट केयर राख्न पाउँदैन, यहाँ चाहिँ इम्प्टी हुन पाउँदैन. पप गर्नको लागि चाहिँ सेम सिम्बल नै हुनै पर्छ पप गर्न, किनभने प्यालिन्ड्रोममा के हुन्छ त ठ्याक्क रिभर्स अर्डरमा लेखेको हुन्छ. त्यही भएर यहाँ बी आयो तिमीले भन्यो भने त यहाँ इम्प्टी राख्यो भने त त्यसले के बुझाउँछ नि, बी आएको छ भने पनि ए आयो भने पनि पप गर्दियो भन्छ. त्यो त प्यालिन्ड्रोममा हुँदैन. त्यो भएको भएर यहाँ चाहिँ इम्प्टी राख्न पाइँदैन है. पपको लागि चाहिँ यही कन्डिसन नै फिक्स्ड हो. बुझिन्छ? यस म्याम. अब यही क्वेशनलाई एक्जाममा चाहिँ अर्को वेबाट सोध्यो रे भनेको डिजाइन अ पीडीए है त. अर्को क्वेशन पनि ल. क्वेशन नम्बर 6 चाहिँ कस्तो छ भने म्याम हजुर हामीले यस्तो क्वेशनहरु टेबल बनाउँछौं नि हैन, अनि यो त्यो लास्टमा जुन त्यो ट्रान्जिसन लेख्छौं नि, हजुर हजुर हो त्यो एकचोटी बुझाइदिनु न त्यो ट्रान्जिसन लेख्ने चाहिँ के. ल अहिलेको क्वेशनमा गराइदिन्छु. ल अहिलेको यसको लागि गराइदिन्छु है त. ल अब एकचोटि राम्ररी हेर है, सबैजना कसैलाई कन्फ्युजन भएको छ भने अब चाहिँ क्लियर होस् है. ल अब मसँग डब्लु छ अरे, डब्लु चाहिँ के छ भने एबिबी अनि बिबिए. अहिले इभन प्यालिन्ड्रोमको लागि हामीले यो कन्सिडर गर्यौं है त. अब यसको लागि चाहिँ हाम्रो सुरुमा के हुनु पर्यो, स्टेट हुनु पर्यो एउटा, अर्को अनरेड इनपुट हुनु पर्यो, त्यसपछि चाहिँ स्ट्याकको कन्टेन्ट र यहाँ चाहिँ कुन चाहिँ ट्रान्जिसन युज गर्यौं त भन्ने कुरामा है. सो सुरुमा चाहिँ के हुनु पर्यो त भन्दा सबै इनपुट अनरेड नै हुन्छ. इनपुट टेपमा यो सबै बस्या हुन्छ. हामीले अहिले कुनै पनि इनपुट रिड गरेका छैन भने स्ट्याक त के हुनु पर्यो, खाली नै हुनु पर्यो. यो सिचुएसनलाई देखाएको है. र हामी इनिशियल स्टेट केमा हुन्छौं, क्यूमा हुन्छौं हो. यो भएको बेलामा त यो त इनिशियल कन्डिसन हो भनेपछि त यहाँ कुनै पनि ट्रान्जिसन युज भएको छैन, सो त्यही भएर ड्यास दियो. ठीक छ. अब चाहिँ हामी के हेर्छौं भने करेन्टली म क्यू भन्ने स्टेटमा छु. सो पहिलो ट्रान्जिसन हेर्दाखेरि के अब हाम्रो अपरेसन त यहाँबाट स्टार्ट हुन्छ नि त हैन. सो अपरेसन यहाँबाट स्टार्ट हुन्छ भनेदेखि यो पहिलो इनपुट रिड गर्नु पर्यो नि त है. सो यहाँ पनि त्यही गरेर मैले यो एरो त्यही देखाएको के. सो यसले के बुझाउँछ भने म क्यू भन्ने स्टेटमा छु, मेरो टप अफ द स्ट्याक खाली छ है, टप अफ द स्ट्याक खाली छ र इनपुट टेपबाट चाहिँ मैले ए रिड गर्यो भने चाहिँ के गर भनेको छ ट्रान्जिसनमा हेर त. त्यहाँ यो सिचुएसन भनेको यो ट्रान्जिसन नम्बर 1 हो नि. क्यू भन्ने स्टेटमा छु, स्ट्याक खाली छ
र इनपुट चाहिँ ए आयो भने के गर्ने भनेको छ, क्यूमा जाने, क्यू भन्ने स्टेटमै बस्ने, स्ट्याकमा एलाई पुश गरिदिने भन्यो भने यहाँ के हुनु पर्यो, अब यो सिम्बल स्ट्याकमा पुश हुने भयो, तर स्टेट चाहिँ के हुनु पर्यो, क्यूमै बस्नु पर्यो। र अब बाँकी इनपुट टेपमा यो रिड गरेर यहाँ पुश भइसकेपछि त इनपुट टेपमा चाहिँ के बच्छ, रिमेनिङ इनपुट सिम्बलहरू बच्छ भन्यो भने हामीले के गर्यौँ त, क्यू भन्ने स्टेटमा टप अफ द स्ट्याकमा इम्टी हुँदा खाली हुँदाखेरि ए भन्ने इनपुट रिड गरेर के गर्यौँ, क्यूमै बस्यौँ र एलाई चाहिँ स्ट्याकमा पुश गर्यौँ भने यो बेला हामीले कुन ट्रान्जिसन युज गरे त, ट्रान्जिसन नम्बर 1 युज गरे। त्यही गरे नि त यहाँ हेर त, क्यू भन्ने स्टेटमा टप अफ द स्ट्याक खाली हुँदा इनपुट टेपबाट ए रिड गर्दा क्यू भन्ने स्टेटमै बसे र ए भन्ने सिम्बल चाहिँ स्ट्याकमा पुश गर्ने भनेको ट्रान्जिसन नम्बर 1 ले भनेको छ। सो अहिले हामीले गरे पनि त्यही हो, क्यू भन्ने स्टेटमा टप अफ द स्ट्याक खाली हुँदा इनपुट टेपबाट ए रिड गर्दा स्ट्याकमा ए पुश गर्यौँ, स्टेट चाहिँ क्यूमै बस्यौँ, त्यही भएर ट्रान्जिसन फङ्सन 1 युज भयो। बुझ्यो? हजुर। ल अब नेक्स्ट के हुनु पर्यो हेर त, अब के हेर्नु पर्यो हामीले, क्यू भन्ने स्टेटमा टप अफ द स्ट्याकमा ए छ भने इनपुट टेपबाट के रिड गर्नु पर्यो, बी रिड गर्नु पर्यो। यो बेला के गर्ने भनेको छ हेर त, ट्रान्जिसन फङ्सनले के भनेको छ, अब हाम्रो मिडल अफ द स्ट्रिङ भनेको यहाँ हो, यहाँनिर इम्टी आउँछ भने स्टिल के भनेको छ, टप अफ द स्ट्याकमा जेसुकै सिम्बल होस्, चाहे ए होस् बी होस्, क्यू भन्ने स्टेटमा छु, बी रिड गर्यो भने के गर्ने, पुश नै गरिदिने भनेको छ। सो यसको माथि आएर बस्छ, त्यही भएर बीलाई अगाडि लेखे है, पुश गर्ने तर स्टेट कहाँ बस्ने, क्यूमै बस्ने भन्यो भने ट्रान्जिसन फङ्सन कुन युज गर्यौँ हामीले, हेरेर भन मलाई, ट्रान्जिसन फङ्सन कुन युज भयो, विजयले नै भन मलाई। ट्रान्जिसन फङ्सन यो 2 युज भयो म्याम। हो ल 2 युज भयो भने अब टेपमा चाहिँ के बच्यो, रिमेनिङ 4टा सिम्बल यति बचेको छ, ठिक छ। अब फेरि के हेर्नु पर्यो हेर त, क्यू भन्ने स्टेटमा छु, टप अफ द स्ट्याकमा बी छ। हजुर त्यो बी मात्र लेख्दा हुन्न स्ट्याक कन्टेन्टमा, यहाँ हुन्छ बी मात्र लेख्दा पनि हुन्छ, खालि कन्फ्युजन नहोस् भनेर मैले सबै नै राखिदिएको हो, तर बी मात्रै लेख्छौँ भने पनि पाइयो है, किनभने टपमा लेख्ने हो नि त हामीले, टपमा बी नै हुन्छ। ल अब हामी कहाँ छौँ, क्यू भन्ने स्टेटमा छौँ, टपमा बी छ, इनपुट टेपबाट पनि बी नै रिड गर्यो, यो मेरो मिडल अफ द इनपुट स्ट्रिङ होइन भन्यो भने के भनेको छ, टपमा जेसुकै सिम्बल भए पनि क्यू भन्ने स्टेटमा जबसम्म यहाँनिर इम्टीमा रिच हुँदैन हामीले के गर्ने हो, पुश नै गर्ने हो भने चाहिँ के गर्छौँ, पुसै गर्दाखेरि के हुन्छ, यो बीको पनि अगाडि आएर बस्छ, हुने त यो हो बीबीए हुन्छ, स्टेट के हुन्छ, क्यूमै बस्ने। सो यहाँनिर हामीले कुन ट्रान्जिसन फङ्सन युज गर्यो, मलाई विजयले नै भन। यसमा पनि यही 2 नै युज भयो है। अब इनपुट टेपमा चाहिँ के बस्यो त, अब बीबीए चाहिँ बच्यो भनेको यसको अगाडि इम्टी पनि छ है। अब चाहिँ हामीले के रिड गर्नुपर्छ, क्यू नटमै बसेर टप अफ द स्ट्याकमा जेसुकै सिम्बल भए पनि रिड गर्ने के हो, एम्टीलाई रिड गर्ने हो। रिड गर्दा चाहिँ के गर्ने भनेको छ, न त पुश गर्ने न त पप गर्ने, त्यही भएर अघि जे थियो त्यो एज इट इज नै हुने भयो, स्टेट चाहिँ नि के हुने भयो, फाइनलमा चेन्ज हुने भयो, इनपुट टेपमा पनि अघि जे बाँकी थियो त्यो नै बाँकी हुने भयो भनेपछि यहाँ चाहिँ कुन ट्रान्जिसन फङ्सन युज गर्यो ल भन त। अब यसमा 3 युज भयो है। ल अब एफमा छौँ, टप अफ द स्ट्याकमा बी छ, इनपुट टेपमा बी रिड गर्यो, के हुन पर्यो, पप अपरेसन हुनु पर्यो भनेको छ। सो एउटा बी फालिने भयो, बीए मात्रै बच्यो, स्टेट चाहिँ नि एफमै बस्ने भनेको छ भने अब इनपुट टेपमा पनि बीए मात्रै बचेको छ। यो भने ट्रान्जिसन फङ्सन नम्बर हामीले कति लेखा छ, यसलाई 5 लेखा होला है, ट्रान्जिसन नम्बर 5 भयो होइन बीको लागि। ल अब फेरि एफ भन्ने स्टेटमा छु, टप अफ द स्ट्याकमा बी छ, अब के रिड गर्नु पर्यो, फेरि बी रिड गर्नु पर्यो भने यो बेला नि के हुन्छ, पप अपरेसन नै हुने भनेको छ। पप भयो भने के हुन्छ, स्ट्याकमा नि ए बच्छ, स्टेट चाहिँ नि एफमै बस्नु पर्यो, इनपुट टेपमा चाहिँ अब ए मात्रै रिमेन भयो, यो पनि के भयो, ट्रान्जिसन फङ्सन नम्बर 5 नै भयो, सेम अपरेसन पर्फर्म गरेछ। अब फाइनल स्टेटमा छौँ, टप अफ द स्ट्याक ए छ, इनपुट टेपबाट ए रिड गर्यो भने के गर्ने, यो बेला नि पप गर्यो भने अब स्ट्याकमा के हुन्छ, स्ट्याक त पुरै खाली हुन्छ, खाली हुनु भनेको इम्टी भयो, इनपुट टेपमा नि सबै इनपुट पढेर भ्याइयो, स्टेट चाहिँ नि फाइनलमै छौँ, यो भनेको हामीले सायद 4 को ट्रान्जिसन युज गर्यो होइन, ट्रान्जिसन नम्बर 4। यति भएपछि हामी फाइनल स्टेटमा गइहाल्यौँ।
अब फर्दर एउटा प्रोसेसिङ के हामीले गर्न सक्छौँ, फाइनल स्टेटमै हुँदा टप अफ द स्ट्याक पनि खाली हुँदा, इनपुट टेप पनि खाली हुँदा के हुन्छ, फेरि स्ट्याक न त पुश हुन्छ न पप हुन्छ, इनपुट टेप पनि खाली नै हुन्छ, फाइनल स्टेट पनि छ भने यो चाहिँ के हुनु भयो, ट्रान्जिसन नम्बर 6। अब यो गरे पनि भयो नगरे पनि भयो है। ल अब विजय बुझ्यो? अनि म्याम त्यही त्यो सेकेन्ड लास्ट र लास्टमा फेरि त्यही ट्रान्जिसन 4 नै हुन्छ अनि त्यही ट्रान्जिसन 6 नै होइन हुन्छ। होइन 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 यो ट्रान्जिसन भनेको चाहिँ यहाँबाट यो कसरी 4 भयो भने एफमा टप अफ द स्ट्याक ए हुँदा इनपुट टेपबाट पनि ए रिड गर्दाखेरि चाहिँ स्ट्याकलाई खाली गरेर फाइनल स्टेटमा गएको भएर यो 4 युज भयो हो। यसमा तलमा चाहिँ फाइनल स्टेटमा हुँदाखेरि टप अफ द स्ट्याक पनि खाली हुँदा इनपुट टेप पनि खाली हुँदा चाहिँ फाइनल स्टेटमै बसेको र स्ट्याकमा न त पुश गरे न त पप गरे भएर 6 भएको है। यो अघिल्लो स्टेपमा के गर्यौँ त्यसलाई हामीले यहाँ लेख्या हो। आउटपुटमा चाहिँ हामीले ट्रान्जिसन लेखिरहेको के हेर त, एफ स्टेटमा ए भन्ने इनपुट टप अफ द स्ट्याकमा ए हुँदा ए नै रिड गरेर स्ट्याकलाई खाली गरेर फाइनल स्टेटमा गएको भएर 4 युज गऱ्यौँ होइन। अनि फाइनल स्टेटमै हुँदा स्ट्याक पनि खाली हुँदा इनपुट टेप पनि खाली हुँदा चाहिँ स्टिल फाइनल स्टेटमै बसेर स्ट्याकलाई न पुश गरे न पप गरे, इनपुट टेप त उसै पनि इम्टी हुने भएको भएर यो 6 भएको। अब यो एउटा चाहिँ नलेखे पनि फरक पर्दैन, गरे पनि हुन्छ नगरे पनि हुन्छ। यहाँ पुग्दा नै हाम्रो के भइसक्यो त, स्ट्याक पनि खाली भइसक्यो, फाइनल स्टेट नै पुगिसक्यो, स्ट्रिङ त यसै पनि एक्सेप्ट भइसक्यो। यो एउटा स्टेप भनेको हामीले ट्रान्जिसन फङ्सन लेखेको छ त्यही भएर यसलाई युज गरौँ भन्ने हिसाबले युज गरे हो। यसलाई नगरे पनि केही फरक पर्दैन है। अब कन्फ्युजन हट्यो? म्याम अब बुझेँ। अब बुझ्यो है। ल बुझ्यो भने चाहिँ एउटा क्वेसन चाहिँ तिमीहरूलाई मैले होमवर्क दिएँ है त, ल गरेर ल्याऊ ल। डिजाइन अफ पिडिए, अब यो त केही गाह्रो नै छैन। डिजाइन अफ पिडिए फर ल्याङ्ग्वेज अफ प्यालिन्ड्रम। अब सिम्पली ल्याङ्ग्वेज अफ प्यालिन्ड्रम भन्यो भने के भयो, अहिलेको केसमा पो इभन अर अड भनेको थियो। अब प्यालिन्ड्रम मात्रै भन्यो भने के हुन्छ, 70मा सोधेको थियो यो क्वेसन के हुन्छ, बोथ यसले इभन प्यालिन्ड्रमलाई पनि प्रोसेस गर्नु पर्यो अर प्यालिन्ड्रमलाई पनि प्रोसेस गर्नु पर्यो भनेपछि के गर्नु पर्यो त हामीले यहाँ के गर्दा होला त, बीचमा सेपरेटर वाला पनि राख्दिने एउटा अनि एम्प्टी वाला राख्दिने हो भनेको अड। अब अडमा पनि इभनमा पनि फर्स्टको दुईटा र लास्टको दुईटा त सेम नै थियो, डिफ्रेन्ट मात्रै के थियो, अडमा हुँदा सेपरेटर सी मानेको थियो, इभनमा हुँदा सेपरेटर इम्टी मानेको थियो। भनेपछि हामीले अघि लेखेको क्वेसन नम्बर 4मा र 5मा लेखेकै ट्रान्जिसन फङ्सनहरूलाई कम्बाइन गरेर एउटैमा राख्यो भने त्यसले हामीलाई के दिन्छ त, ट्रान्जिसन फङ्सन फर प्यालिन्ड्रम दिन्छ। ल यो चाहिँ होमवर्क, ट्रान्जिसन फङ्सन पनि लेख अनि एउटा स्ट्रिङ पनि प्रोसेस गरेर मलाई देखाऊ, ल्याएर सबैजनाले नेक्स्ट टाइम चाहिँ म होमवर्क चेक गरेर मात्रै अगाडि बढ्छु है त, सबैले गर्ने है।